लोकल चाहिँ हाम्रो चाहिँ हैन कि बुढो पुच्चुको चाहिँ फ्यान मोमेन्ट जोड हुन्छ यहाँ नि डल्लै पुच्चुको फ्यानहरू कहाँको आलु चिरा खान्छु भन्नु थियो चाचा तर मामा तिम्रो एउटा आलु चिराको लागि मेरो गाडीको तेल कत्रो चलाउनु पर्छ या व्हाई नॉट एभ्री मन्थको चाहिँ स्टिल डु पोको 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 So hello guys and welcome back to our channel. It's a rainy day with Kus, Kabita and Kairav and Blashan aaj chai ho. So aaj it's vlog 118 I guess ta haina 118 nai ho. So aaj chai testo special ta kei chaina ho. Aaj ho. अन्त गाइस गुड न्युज इज हाम्रो गाडीको पनि पूजा गर्ने दिन आउँदैछ विश्वकर्म पूजा सबै चालक दाजुभाइहरू जतिजना पनि अब मेसिनेरी चिजहरू चलाउनुहुन्छ उहाँहरू सबैजनालाई ह्याप्पी विश्वकर्म पूजा इन एडभान्स हो अन्त त्यही चाहिँ गाइस जिन्दै गरेर हाम्रो भाइ त अब प्रभुको भक्त भइहाल्नु भयो सो त्यही भएर पूजा चाहिँ म आफै गर्छु यो गाडीको होइन सो गाइस त्यही हो जिन्दै गोरेटोमा आज चाहिँ हामी धुनु चाहिँ धुन्छ अरे भाइले धुन्छ अरे भाइ पूजा चाहिँ गर्नुहुन्न होइन सो त्यही भएर पूजा चाहिँ म आफै गर्छु मेरो यसको स्कुटीको होइन अन्त आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो मन्थली ग्रोसरी सपिङ हाम्रो अब के चाहिन्छ है महिना बिताउनु त्यो गर्नु गएको र आज चाहिँ गाडी कुदेको थिएन धन्न अलिअलि गाडी कुद्दैछ अन अफ होइन अलिकति ढुक्कै भइरहेछ सो आज गाडी कुदेको थिएन र भाइ पनि फ्री नै थियो हामी पनि फ्री नै थियो मम्माको मर्निङ सिफ्ट सकेर चाहिँ हामी सपिङ गर्नु जाँदैछौँ के कसो हुन्छ होइन मम्मालाई केही भन्नु छ कि यसो भ्लगमा तिमी नबोलेको कम्ती भयो कि है अलिक के देखौँ भयो अब ग्रोसरी सपिङ नै देखाइदिएको त्यहाँ बोरिङ हुन्छ होला तर पनि हेरिदिनुहोस् माया दिनुहोस् त्यही छ क्या स्टिल ब्याकको रेटोमा अन्त भाइलाई के भन्नु छ यत्रो दिन बाद च्यानलमा ब्याक आउँदा तिमीलाई पनि धेरैजनाले माया गर्छ हिजो आज त साँच्ची ल गाइस ओ अलिक मस्किन्छ हो अन्त हाम्रो पुच्चुलाई कस्तो देख्दैछ भनिदिनुहोस् होइन यो गेटअपमा त्यही हो के कसो हुन्छ होइन अब आउने दिन एउटा दुइटा बाद एउटा भ्लग दामी आउँदैछ एउटा कन्टेन्ट सो त्यसको लागि स्टे ट्युन तपाईँलाई हामी अहिले सपिङ गर्दा भेट्छ नि ल अहिलेको लागि चाहिँ बुई ए फ्यु मोमेन्ट्स लेटर सो गाइज हामी मार्केट आइपुगेको छौँ लाल बजार जहाँनिर चाहिँ हामी डेली सपिङ गर्छौँ होइन अन्त हाम्रो गाडी चाहिँ यहाँ लाल बजारमा पार्किङ नभएर भाइ माथि सरदार थानातिर कता गएर बस्छ अरे सो हामी चाहिँ फिलहाल यहाँ दुईजना मात्रै छ हेयर प्रियर आज हाम्रो भाइ छैन क्या के उयो रहेछ त्यही छ त के लानु छ हौ आज उयो चाहिँ नबिर्सिनु ल कुकरको वासर एभ्री मन्थको चाहिँ हामी जहिले यहाँ भाइकोबाट अहिले एकछिनमा देखाउँछौँ भाइ भाइले बिजी रहेछ फाल्टो कस्टमरसँग अन्त यहाँ आएर तपाईँहरूले यहाँ के खानु छ त्यो पनि खानु सक्नुहुनेछ फिलहाल कुचुले चाहिँ खाँदैन इज टु स्मल अन्त आज चाहिँ म फुल ब्ल्याकमा छु जुत्ता व्हाइट छ हो कुचु फुल के क्रिम बिच कलरमा छ उसको सुज पनि त्यही कलरमा छ हो ममा यहाँ ग्रे छ प्यान्ट सुज पनि त्यही टाइपमा छ हो सो दिस इज हाउ वी ड्रेस अप बिचारे ब्लेसन भाइलाई पनि आउनु मन थियो तर अफसोस गाडीको पार्किङै नपाएर भाइ माथि सरदारपट्टि गएको छ हो अन्त अहिले आएर भाइलाई पनि के किनिदिइराख्छु खानुको लागि तपाईँले एकछिनमा भेटौँ ल सौदा गर्दै गर्दा अहिलेको लागि चाहिँ कहाँको आलु चिरा खान्छु भन्नु थियो चाचा तर मामा तिम्रो एउटा आलु चिराको लागि मेरो गाडीको तेल कत्रो चलाउनु पर्छ गाइस सौदा सकिसक्यो अब चाहिँ हाम्रो रुमको लागि सामानहरू किन्नु छ बोलहरू म्यागी खाने बोलहरू छैन नि त कि सो त्यही भएर हाम्रो सधैँ जाने दोकानमा लान्छु जहाँनिर चाहिँ मैले किन्छु त्यहाँबाट अलमोस्ट सामानहरू है अन्त कुचुको पनि प्रायः सामानहरू त्यहीँ किनेको हाम्रो रुमको है म्याक्सिमम् युटेन्सिलहरू त्यहीँबाट किनेको छौँ सो त्यो हेर्नुहोस् हो अन्त पुचु चाहिँ यहाँ उसलाई भोक लागेको छ घरि मलाई पुप्पा खाँदैछ पुचु ल अहिले भेटौँ ल 5 minutes later Hello guys हाम्रो रेगुलर आउने जग्गा यही हो दादाको नाम भन्दिनु त यहाँ हजुर यहाँ नाम भन्दिनु न भ्लग गर्दै आएको आज तपाईँ कस्टमर गर्छ साँच्चीमा मेरो नाम अमित हो सप नम्बर भन्दिनँ
तपाईँहरू पनि यहाँ आएर यसरी सामान लानु सक्नुहुनेछ। हाम्रो घरमा जति पनि कपहरू ग्लासहरू अरू के लगेको छ दा? मलाई याद छैन, दालाई याद छ हो। अन्त यस्तो सानो यस्तै सामानहरू पनि पुरा लगेको छु, त्यो बेबीको त्यो केहरू। अन्त यहाँ आएर तपाईँहरूले लानु सक्नुहुनेछ। र फिलहाल चाहिँ हामी यहाँ म्यागी खाने पेलाहरू अन्त यस्तो कटर प्लेटहरू बोकेको हो। अन्त म फ्रिज पनि हेर न फ्रिज, अन्त बदमास चाहिँ यहाँ छ। बदमास पुच्यो पुच्यो के गरेको के किन् तिमी त्यो किन्ने हो पुच्यो यो किन्ने हो ऊ चाहिँ। अन्त यहाँ बस्नु बेसी इरी भएर चाहिँ मुनि झर्छु कि झर्छु भनेर चाहिँ ऊ आफै झरेको यहाँ हो। त्यस्तो बेसी हेर्नु पर्दैन, मजाले त्यहाँ मजाले थामेर बस्छ हो। त्यस्तो छ नि त छोराको बेहोरा चाहिँ हगी हगी पुच्यो बच्चा। अब फोन भएको हुन्छ नि, त्यहाँ जानु त हुँदैन नि त हौ। अन्त तपाईँको नम्बर पनि दिइराख्नु कि सेभ गरेर तपाईँलाई। भाइकोमा बदमास गर्दै चाहिँ पुचुले। हेलो गाइज, हामी चाहिँ जस्ट सपिङ गरेर सकिएर अब फर्किने हो। अहिले हामी चाहिँ बर्गर किङको अपोजिटमा छ। सो अलिक धन्न पानी चाहिँ रह्यो यहाँ। हेर्नुहोस् न मेरो नानी चाहिँ न छाता ऊ ओढ्छ न ओढाउनु दिन्छ शान्तिसँगै। उयो हेर नि चेपेको ऊ बदमास, उसको बदमास स्टार्ट भइगयो है। कहिले हामी चाहिँ हाम्रो गाडी पड्केको कति बेसी सौदा लिन आज त्यही क्या। तर यतिमै अब कति बेसी छ, एक महिनाको रासिन पानी छ। त्यही हो, सब्जीहरू चाहिँ किनेन हौ गाइस, कि मसालाहरू किन्यो, मसाला तेल सेलहरू हो, मसाला तेल सेल किनेर त्यहाँ फर्केको। भ्लग गर्नु पनि सरम सरम लाग्छ, बजारमा त के छैन। हा के को अनुहार देखिरहेको होला है गाइस है, किनभने म मर्निङ ड्युटी गरेर आएको कि। अन्त अनुहार यस्तै भइहाल्छ मेरो त, घुस्सै परेको भइहाल्छ। तर म अहिले एकछिनमा भेटौँ है गाइस ल, गाडी आएर भयो भयो। उहाँको साथी अन्त मेरो पनि साथी नै हो। सो उहाँको बिहा फाइनली हाम्रो ब्लेसिङ्स उहाँले पाउनु भएको छ, र उहाँको गिफ्टको लागि हामी हेर्नु आएको छौँ। मा बजारको सपिङ डल्लै सक्यो, हामी रुम फर्किँदा फर्किँदै अचानक याद आयो कि गिफ्ट पनि किन्नु छ भनेर। फेरि मलाई केएफसी पनि खानु मन थियो हो। अन्त पुच्छु चाहिँ यहाँ बिजी छ, बिजी छ पुच्छु। यस्तो हुन्छ गाइस, पुच्छु चाहिँ हाम्रो हातमा हुँदै हुँदैन हो। अब आएपछि नबुक्नु पनि भन्नुभएको छैन उहाँहरूलाई, लेसन भाइकोबाट खसाएर लगेको। जहिले यस्तै हुन्छ है है भाइसँगमा चाहिँ। अन्त यहाँबाट चाहिँ हामी के हो अन्त त्यही छ। मलाई याद थिएन यहाँ भ्लग गर्नु पाउँछ पाउँदैन, त्यही भएर अलिक डराउँदै डराउँदै लुक्दै लुक्दै गरेको छु होइन। थोडा बिजी छ पुच्छु, पुच्छु कहाँ कहाँको हो कल चाहिँ हाम्रो चाहिँ होइन कि, बरु पुच्छुको चाहिँ फ्यान मुभमेन्ट जोड हुन्छ यहाँनिर। डल्लै पुच्छुको फ्यानहरू होइन सबैजना, छोरा त हामीसँग बस्दैन पनि। पुच्छु पुच्छु गाइस, आज अघि त कतिजना हुनुहुन्थ्यो जानु भन्छ क्या। लगाइस अहिले भेटौँ। पोको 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 पुच्छु ल हजुर। हेलो गाइस, हामीले चाहिँ भाजरामा आएर सपिङ सबै गरिसक्यो होइन। अन्त सपिङ चाहिँ अघि पुऱ्यायो र हामी चाहिँ यता कफी खानु बसेको थियौँ। सो कफी सबै खाएर हामी निस्क्यौँ होइन गाइस। अन्त अब चाहिँ घरपट्टि लाग्नेछौँ, कुछ पनि याद छ हो। अन्त हामीसँग धेरैजनाले फोटो खिच्नुभयो यतानिर होइन, तल रिलायन्स। हामी त के भन्नु, मेन त काइरवसँग पुरा खिच्नु भयो। अन्त खुसी लाग्छ हामीलाई है, छोरा फेमस भइसक्यो आम्बो भन्दा पनि, आजकल त काइरप भन्दै बोलाउँछ हामीलाई भन्दा पनि। तर केही छैन, खुसी लाग्छ किनभने आफ्नो छोरालाई सबैले माया दिँदाखेरि हामीलाई माया लाग्छ, खुसी लाग्छ होइन। झन् यसरी माया दिँदै गर्नुहोस्, काइरप दिनको दिन बढ्दै जान्छ। तपाईँले पनि छेउबाट झन् हेरेर झन् खुसी हुनुहुन्छ होइन, कि भिडियोमा झन् क्युट, भिडियो भन्दा रियलमा झन् क्युट रहेछ भन्छ होइन। त्यसरी नै मलाई पनि रियलमा झन् राम्री छ भन्छ, त्यसरी नै माया दिँदै गर्नुहोस्। रियलमा खुसी हेर्छ छैन भने
कि छ कि कुनै यस्तै छ गाइज। अन्त अरू चाहिँ हामी चाहिँ अब यहाँ गाडी पर्खिरहेको छौँ, गाडीमा गएर हामी घर गएर यो ब्लग पनि एन्ड गर्छौँ होइन। यो ब्लग के कसो भयो जस्ट अपडेट होइन, यो पनि हामी बाहिर गएको भनेर मात्रै हो। गाडी पनि आइपुग्यो यहाँ छ र हामी गाडीमा चढेर अब हामी जान लागेको छौँ। पानी अलिअलि पर्दो रहेछ कि गाइस। ल है गाइस, अब जाउँ। अब चाहिँ हामी म रुम पुगेर भ्लग एन्ड गर्छौँ र मजाले बसेर पुरा थाकिरहेको छु। सोधन आजको दिन के कसो भयो? हे बिचरा भाइ त यहाँनिर हत्तु भइसक्यो। ब्लेसिङले तर ब्लेसिङ थापिरहेछ चर्चबाट। ब्लेसिङले ब्लेसिङ थाप्यो। ऊ चाहिँ भाइ चाहिँ एकदम राम्रो छ है, तर सन्डे सन्डे चर्च जान्छ है भाइ। त्यो चाहिँ तर मलाई ओभर मनपर्छ। सिन्सियर हुनु पऱ्यो नि आफ्नो रिलिजनप्रति होइन। अब ऊ चाहिँ एउटा के भन्नु, चर्चमा जान्छ, एउटा डिसेन्ट बोय हुन्छ, यताउता घुम्दैन। सन्डे भएपछि उसको अब चर्चमै हो भनेर उसले गाडी फ्री छ भने चाहिँ, गाडी फ्री छ भने इफ होइन। अब गाडी फ्री छैन भने त बिचरा उसको ड्युटी त गर्नै पऱ्यो, आफ्नो आफ्नो ड्युटी, हाम्रो मेरो जस्तो ड्युटी हुन्छ त्यस्तै हो होइन। अब फ्री छ भने चाहिँ ऊ चर्च जान्छु ल भन्छ, अन्त मजाले चर्च गएर आउँछ ओर्छ। सो आजको डे त यस्तै कुछ भइहाल्यो गाइज होइन। पार्किङ सेन्सर अफ गरेको रहेछु कि भाइ। सो आई डोन्ट नो भोलि कस्तो हुन्छ, के ब्लग हुन्छ मलाई थाहै छैन, तर हाम्रो चाहिँ हुन्छ ब्लग चाहिँ हामी कन्टिन्यू गर्ने कोसिस गर्नेछौँ, कि त तपाईँहरूले माया देखाउनुहोस् हामीलाई होइन। अब घरमा गएर भेटौँ है त गाइज। हामी घर पनि आइपुगिसकेको छौँ आजको सौदा सौदा गरिसकेर। अन्त बिचरा पुजु चाहिँ निन्द्रामै छ हो, भर्खर बुबु खायो मम्मा बुबु, अन्त उसलाई चाहिँ निन्द्रा लाग्यो हो। अन्त यस्तै चाहिँ गाई जिन्दगी गोरेटोमा। हाम्रो ब्लेसन भाइ चाहिँ हिज मल्टी ट्यालेन्टेड गाई, स्वर पनि नट सो ब्याड। तपाईँले पछाडिको मैला देखेर भन्नुहुन्छ होला हामी गान्तोक आएकोदेखिको हो, यो पुचुको सामानहरू छ प्रायः होइन, उसको रिसिभ गरेको सामानहरू छ, त्यो त्यही भएर मैला फाल्ने पाएको छैन। सामान फाल्छु आज बेलुका भनेको, पानी परिरहेछ हो। सो अन्त अरू त प्रायः सामान त किनेको सामानहरू डल्लै थन्काइसकेँ, खाना पाक्दैछ, भाइलाई पनि खाना खाएर जानु भनेको छु। आज भ्लग त यस्तै भइहाल्यो होइन गाइस, जिन्दगी गोरेटोमा हो। आज कति जस्तो खर्च भयो रासिन पानीमा? त्यो पनि त भनिदियो, रासिन पानी गरेपछि त्यति त भन्नु पऱ्यो नि त। अब त्यहाँ गएर किन्नु, कहाँ गएर किन्नु फाइदा छ यस्तो भन। चौध सौ गयो अब बजारमा त बेसी नै जान्छ, 4,000-5,000 कति गयो। आज टोटल खर्च चाहिँ 8,000 जस्तो भयो। आजको गाइस गिफ्ट सिफ्ट हाम्रो सौदा पानी सबै गरेर चाहिँ 8,000 जस्तो खर्च भयो हो। अन्त त्यही छ आजको भ्लग त रल पल होइन, अलिअलि भए पनि होइन, झल्का झिल्की भए पनि एटलिस्ट तपाईँले अपडेट पाउनुहुन्छ हो। तेलहरू चाहिँ त्यहीँबाट किन्नुहोस् गाइस, मसालावाला भएकोमा गएर किन्नुहोस् कि, त्यस्तोतिर चाहिँ सस्तो हो। जस्तै उनीहरूले यहाँनिर रिटेल प्राइसमा बेच्छ होइन, उनीहरूले चाहिँ होलसेल प्राइसमा बेच्छ है। त्यसरी हेरेको मलाई यु लभ मी। तपाईँहरू मसालाहरू किन्नुहुन्छ भने चाहिँ लाल बजार जानुहोस्। र इभन त्यहाँ पेला चामलको कुरा पनि गाइस सस्तो पाउँदो रहेछ त्यहाँनिर, उयो पनि पाउँछ लक्की 7 केआरटीहरू सबै राख्दो रहेछ कि। उनीहरूले चाहिँ जो डाइरेक्ट कुनै कताबाट किन्छ याद छैन कि, तर सस्तो पाउँछ यो जुन चाहिँ यो दोकानहरू छ, जुन चाहिँ होलसेल दोकान छ त्यहाँ भन्दा पनि सस्तो चाहिँ त्यो लाल बजारको मसालावाला भैयाले गरिदिन्छौ। तपाईँहरू त्यहीँ गएर किन्नु, कविता कविताको ब्लगबाट गएको भन्नुहोस् कि। सन्त आज जतिजनाले पनि कुचुलाई माया दिनुभयो होइन, तपाईँले ब्लग हेर्नुहुन्छ होला सायद, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ होइन। कुचुलाई चाहिँ यसरी नै माया दिनुहोस्। अन्त कतिजनाले चाहिँ भ्लग हेर्दै भन्नुभयो होला कस्तो खाले आमा बाउहरू अर्कालाई नानी के आरामले दिएको भन्नुहुन्छ होला हो। सो के गर्नु गाइस, उहाँहरूले माया गर्नुहुन्छ होइन, नबोक भन्नु पनि सक्दैन। भाइकोबाट मागेर लगेको नि कुचुलाई, प्रायः यस्तै गर्छ, अब भाइले पनि नलानुहोस् भन्नु सक्दैन होइन। सो त्यही हो, यो यो पार्टमा चाहिँ नराम्रो चाहिँ नसोच्नु, डर लाग्दैन भयो, उनीहरूले मायाले गर्दा बोकेको हुन्छ हो। तर मलाई चाहिँ अब जति सक्दो चाहिँ नानीहरू चाहिँ त्यसरी हाते पाती भएर जन्मेकै मनपर्छ मलाई चाहिँ, म त रिजर्भ राख्दिनँ। फ्रेन्डली इको आफ्नो हो, इको फ्रेन्डली भयो, इन्भाइरोमेन्ट फ्रेन्डली, त्यो समयसँग मजाले ढल्छ नि त त्यसरी नै। अब ऊ छ नै यस्तो क्युट भन्ने मनपर्छ, त्यही भएर लगाइस त्यही थियो। अब खानासँगै खाइन्छ हो। अन्त तपाईँलाई अर्को ब्लगमा भेटौँ, अर्को ब्लग के हुनेछ अलिकति तर्कावाला लिएर आउनेछु, त्यसको लागि स्टे ट्युन। आजको लागि यति नै थियो, तपाईँलाई अर्को ब्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ साकला बेन्द सान्छ हुनुहुन्छ।